नेपालको संविधानको मर्म र भावना बमेजिन सङ्घ प्रदेश र स्थानीय तहबीच प्रशासनिक अन्तर सम्बन्ध र साझेदारीको कार्यक्रम कायम हुने गरी सङ्घीय निजामती सेवा सम्बन्धी विधेयक राय परामर्श परामर्शका लागि अर्थ मन्त्रालय कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय मिति दुई हजार उनासी बाह्र दसमा पठाइएको छ राय परामर्श प्राप्त हुनासाथ उक्त विधेयक सम्मानित सदनमा पेश गर्ने प्रयोजनको लागि व्यवस्था बिना नेपाल सरकार मन्त्री परिषदमा पठाइने व्यवस्था जानकारी गराउँदछु साथै नेपाल सरकारको मन्त्री परिषदबाट सङ्घीय निजामती सेवा ऐन विधेयक सम्बन्धी सहजीकरणको लागि माननीय उप प्रधानमन्त्री तथा रक्षा मन्त्रीजीको एउटा चाहिँ सहजीकरण समिति गठन भई क्रियाशील रहेको छ समान हुँदै तेस्रो हाम्रो मन्त्रालयको चाहिँ एउटा सुशासनसँग तथा कर्मच कर्मचारी व्यवस्थापनसँग मानिसहरू देखाइएका विषयवस्तुहरूमा केही विषयवस्तु राख्नुभएका छन् सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा कसरी ड्राइभ गर्ने स्पष्ट भिजन नदेखिएका कर्मचारीको सर्वा तथा पदस्थापना विधिवत विधिवत सम्बन्ध हुन नसकी पहुँचको आधारमा मात्र हुने गरेको पालिकाहरूमा प्रमुख प्रशासनिक अधिकृत तथा जिम्मेवारी स्वास्थ्य कृषि विभिन्न चाहिँ निकायलाई चाहिँ जिम्मेवारी दिएको दरबन्दी अनुसार गाउँपालिका शाखा अधि नपाएका उपसचिव तथा उपमहानगरपालिका र महानगरपालिका सहसचिवहरूलाई अनिवार्य रूपमा खटाइने व्यवस्था गर्नुपर्ने सो हुन नसकेको कर्मचारी खटाएका कर्मचारीहरू सम्बन्धित ठाउँमा जाँदै नजाने र चाहिँ कतिपय खटाइएका कर, कर्मचारीहरू स्थानीय तहमा स्वीकारै नगर्नेर हाजिर गर्न नदिने यो विधिको समस्याले हाम्रो सङ्घीय कार्बन जटिलता देखिएको मन्त्रालय आफू अन्तर्गत रहेको कर्मचारी तथ्याङ्क तथा लगत पूर्ण रूपमा नरहेको भन्ने कुरा केही मान्यज्यूहरूले भएको छ र सङ्घीय मामिला तथा सामान्य प्रशासन जोडेर संहिताको कार्बनमा कमजोर बनाएको पनि केही कुराहरू छ सङ्घीयता कार्बनको क्रममा स्थानीय त प्रदेश तहलाई कतिपय अधिकार सम्पन्न बनाएको र सङ्ग्रह कतिपय समन्वय भूमिका खेलो भन्ने विषयमा महत्त्वपूर्ण रहनेमा सङ्घीय सङ्कारको समन्वयकारी भूमिका नखेलेको भन्ने पनि केही उठाउनु भएको छ र स्थानीय तहको क्षमता विकास सम्बन्धमा पनि समन्वयको मन्त्रालयको ध्यान नदिएको पनि केही प्रश्न उठाउनु भएको छ यी विषयका लगायतका विषयमा मान्यजीहरूको जिज्ञासामा तथा सुझावमा प्राप्त भएको यस सम्बन्धमा देहाय अनुसारको प्रश्न पार्न चाहन्छु सबल सह संता सक्षम र सुदृढ र उत्तर जन उत्तरदायित्व सार्वजनिक प्रशासन मुक्त सोच भिजन हासिल गर्ने गरी हामीले आवश्यक रणनीति र कार्यति सहितको दस वर्ष बस, दस वर्ष रणनीति योजना दुई हजार सतहत्तर दुई हजार अठहत्तर दुई हजार सतासी अठासी अनुरूप नै यो मन्त्रालय संयता कार्यान्वयन र कर्मचारी व्यवस्थामा कायम गरिरहेका छन् सभा हुँदै कर्मचारी सर्वाकाज पदस्थापना व्यवस्थित गर्न प्रभावकारी संयन्त्र बनाउन हामीले चाहिँ सहसचिव समुदायमा एक कार्यदल गठन गरेका छौँ सभामुखमध्ये